आज म तपाईहरुसँग टिबेटन स्याप्टाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो रेसिपीमा सबैभन्दा पहिला मासुलाई बोइल गर्न पर्छ र त्यसको लागि मैले यहाँनिर 750 ग्राम पोर्क बेली लिएको छु र यसलाई मैले बोइल गर्नको लागि कुकरमा राखे। मासुमा मैले 3 वटा तेजपत्ता, एउटा सानो अदुवा र सानो चम्चाको आधा चम्चा टिम्बुर पनि राखे। र डल्लै एउटा लसुनलाई चाहिँ मैले यसरी दुई भागमा काटेर राख्दै छु। अन्तमा नुन र पानी राखेर यसलाई बोइल गर्ने र मासुलाई ओभरकुक चाहिँ गर्नु हुँदैन। 2 देखि 3 सिटी तपाईहरुले लगाउनु भयो भने मासु पर्फेक्टली पाकेको हुन्छ। तीन सिटी लागेपछि ग्यासलाई अफ गरेर मासु प्रेसर कुकरबाट निकालेर प्लेटमा राख्ने र यो मासुलाई चाहिँ सेलाउनु पर्छ। मासु राम्रोसँगले सेलेपछि यसलाई पातुलो पातुलो गरेर यसरी काट्ने। स्याप्टा स्टर फ्राई गर्नको लागि तपाईहरुलाई एकदमै कराई तातो बनाउनु जरुरी छ र तातो कराईमा ठूलो चम्चाको 2 चम्चा मैले यहाँनिर तेल राखे। तेल कराईमा राम्रोसँगले स्प्रेड गरेपछि यहाँनिर मैले ठूलो चम्चाको 4 चम्चा लसुन मैले यसरी काटेको छु यसलाई एड गरे। सँगसँगै मैले ठूलो चम्चाको 4 चम्चा यहाँनिर अदुवालाई पनि राखे। एउटा मिडियम साइजको प्याजलाई चाहिँ मैले यसरी काटेको छु यसलाई पनि मैले एड गरे। सँगसँगै 2टा क्याप्सिकम र एउटा मिडियम साइजको टमाटरलाई पनि एड गरे र क्याप्सिकमको पनि अनि टमाटरको पनि मैले भित्रको बिया चाहिँ निकालेर फ्याकेको छु। सँगसँगै मैले यो काटेर राखेको मासुलाई पनि एड गरे। होममेड चिली पेस्ट 2 चम्चा, नुन स्वाद अनुसार राख्ने, सानो चम्चाको 1 चम्चा चिली पाउडर। अब यी सबै सामग्रीहरू राखेर राम्रोसँगले छिटो छिटो चलाउने। सबै सामग्रीहरू मिक्स भइसकेपछि ठूलो चम्चाको 2 चम्चा डार्क सोया सस राख्ने। सोया ससलाई पनि छिटो छिटो चलाएर मिक्स गरिदिने।
1 मुठी जस्तो स्प्रिङ अनियन राखेर स्प्रिङ अनियनलाई पनि राम्रोसँगले मिक्स गर्ने। ग्यासलाई अफ गरेर तातो तातो पर्क स्याप्टा सर्भ गर्नको लागि रेडी छ। तपाईहरुले इन्जोय गर्न सक्नुहुनेछ टी मोमो अथवा भातसँग पनि। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।